हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्स को युनिट 1 वेव्स एन्ड अप्टिक्स स्टडी गरिरहेछौँ र आज चाहिँ हामीले स्टेशनरी वेव्स इन ओपन organ पाइप को बारे स्टडी गर्न गइरहेछौँ। सो लेट्स स्टार्ट। सुरुमा ओपन organ पाइपले कसरी काम गर्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले यहाँनेरि प्रोड्युस हुने विभिन्न फ्रिक्वेन्सी र यहाँको वेभलेन्थहरुको बारे स्टडी गर्छौं। त्यसपछि सो यहाँनेरि एउटा माउथपिस छ। यो माउथपिसबाट तपाईले एयर फुक्ने हो। के सम्झिनु त? तपाईले यहाँ एउटा मुरली हेरिराख्नु भएको छ। एउटा फ्लुटलाई इमेजिन गर्नुस् हैन। फ्लुटलाई इमेजिन गर्नुस् र फ्लुटमा के हुन्छ त? त्यहाँनेरि एउटा माउथपिस हुन्छ जहाँबाट तपाईले एयर लिनुहुन्छ। त्यहाँनेरि विभिन्न होल्सहरु हुन्छ। त्यो होल्समा तपाईले आफ्नो फिंगर्स राख्नुहुन्छ हैन। भगवान कृष्णले सोच्नुस् न, भगवान कृष्णले बाँसुरी बजाइराख्नु भएको छ भन्ने सोच्नुस्, इमेजिन गर्नुस् हैन। कस्तो हुन्छ त त्यो फ्लुटको स्ट्रक्चर? त्यहाँनेरि अर्को एन्डमा पनि एउटा होल हुन्छ हैन। अब कसरी बच्छ होला त त्यो भन्ने कुरा हामी डिस्कस गर्न गइरहेछौँ थोरै। सो जब यो माउथपिसबाट त्यहाँबाट एयर दिइन्छ नि, एयर दिएपछि के हुन्छ? यहाँ एउटा वेभ सँगसँगै पनि आउँछ हैन। सपोज तपाईले कुनै एउटा फ्रिक्वेन्सीको एउटा वेभ दिनुहुन्छ, त्यो फ्रिक्वेन्सीको वेभ चाहिँ के हुन्छ? यहाँबाट ट्राभल गर्दै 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 के हुन्छ? यहाँबाट यसरी ठोकेर यताबाट ट्राभल हुन थाल्छ। अब है यसरी शार्प एजबाट ट्राभल गर्छ, यहाँसम्म आइपुग्यो। अब के हुन्छ? यो त यता जान्छ। यहाँ गएपछि के हुन्छ भने यो त ओपन एन्ड छ नि। ओपन एन्ड भएपछि यो साइडमा एयरले प्रेसर दिइरा हुन्छ यताबाट। यहाँबाट तपाईको साउन्ड आइरहेछ, यताबाट एयरले प्रेसर दिइरहेको छ। अब यो एयर प्रेसरले के गर्छ भने तपाईको त के भयो? यो यताबाट वेभ आइरहेछ, यताबाट अर्को एयरको वेभ आइरहेछ। इधर दुईटा बीच सुपर इम्पोज हुन्छ र यहाँनेरि स्टेशनरी वेभको क्रिएसन हुन्छ। अब तपाईले जत्रो यहाँबाट वेभ निकाल्नुहुन्छ, तपाईले ठूलो पिचको वेभ निकाल्नु भयो भने यहाँबाट धेरै फुक्नुहुन्छ होला र यहाँबाट के हुन्छ त? धेरै पुग्छ र सुपर इम्पोज हुँदा पनि ठूलै आइपुग्छ हैन। मलाई ठिक्कको चाहिएको छ भनेर सोच्नुहुन्छ नि, एउटा थोरै वाल निकाल्नुहुन्छ, यता पठाउनुहुन्छ। सो मेन कुरा के हुन्छ त? तपाईको वेभ आउँछ, यो डाइरेक्सनमा आउँछ र यतापट्टिको हावासँग के हुन्छ त? यो सुपर इम्पोज हुन्छ र सुपर इम्पोज भएपछि त्यहाँ एउटा स्टेशनरी वेभ क्रिएट भयो। यो स्टेशनरी वेभ नै हाम्रो कानले सुन्ने म्युजिक हो। जसले म्युजिक बजाउँछ, फ्लुट बजाओस्, जे बजाओस्, हामीले सुन्ने यही दुईटा सुपर इम्पोज भइसकेपछि सुन्ने वेभ हो। अब अगाडिको भिडियोमा हामीले क्लोज्ड organ पाइपको बारे स्टडी गरेका थियौं र यो क्लोज्ड organ पाइपमा हामीले त्यसको फन्डामेन्टल फ्रिक्वेन्सी, मोड, हार्मोनिक्सको बारे स्टडी गरेको थियौं। यहाँ पनि के गर्छौं त? फन्डामेन्टल फ्रिक्वेन्सी, मोड र हार्मोनिक्सको बारे नै स्टडी गर्छौं। सो यहाँनेरि कसरी के हुन्छ भन्ने कुराहरु हेरौं। सो अब यसको फन्डामेन्टल मोडहरु कता कता हुन्छ होला भनेर हेर्नुपर्ने जरुरी छ। हामीले चाहिँ के हेरेका थियौं? क्लोज्ड organ पाइपमा यो पोइन्टमा के हुन्थ्यो त? धेरै प्रेसर हुन्थ्यो। धेरै प्रेसर भएपछि के हुने भयो? यहाँनेरि नोड आउने भयो, यतापट्टि एन्टिनोड आउने भयो। तर हाम्रो ओपन organ पाइपमा के छ? दुई साइडमै यसरी ओपन छ हैन। दुई साइडमै ओपन हुँदाखेरि के भनेको थियौं त हामीले? जहाँनेरि धेरै प्रेसर हुन्छ त्यहाँनेरि के हुन्छ? खुम्जिन्छ, वेभ खुम्जिन्छ भनेपछि इनर्जी कम हुन्छ र जहाँनेरि खुल्ला छ अलिकति, त्यो खुल्ला ठाउँतिर चाहिँ के हुने भयो त? एन्टिनोडहरुको क्रिएसन हुने भयो। सो एन्टिनोड जहिले बाहिर हुनुपर्छ, यहाँनेरि एन्टिनोड बसिरहेछ र यो बीचमा के हुने भयो त? यताबाट पनि साउन्ड आइरहेछ र यहाँबाट हावा आइरहेछ भनेपछि यो हाम्रो बीचतिर चाहिँ के हुन्छ त? नोडको क्रिएसन हुन्छ। बुझ्नुभयो त? दुईतिरबाट आएर च्याप्छ, बिचमा च्यापिन्छ। बिचमा च्यापिएपछि के भयो त? त्यहाँनेरि एन्टिनोडको क्रिएसन भयो। ठीक छ। सो ओपन organ पाइपमा चाहिँ बीचतिर के हुन्छ त? हाम्रो एन्टिनोडहरु चाहिँ प्रेजेन्ट हुन्छन् है। अब यसको लागि सुरुमा सबसे तपाईले थोरै फ्रिक्वेन्सीको युज गर्नु हो। तपाईले एकदम मन्द वाला साउन्ड, एकदम मधुरो साउन्ड दिनुभयो भने के हुन्छ त? यहाँनेरि एउटा नोड क्रिएट हुन्छ। अब यो नोड भनेको यता बाहिर त एन्टिनोड क्रिएट हुने भयो हैन। बाहिर के हुन्छ त? एन्टिनोड क्रिएट हुन्छ। सो यसरी बाहिर एन्टिनोड क्रिएट हुने भयो। यहाँनेरि नोड, यो एन्टिनोड। अनि यो पाइपको लेन्थ कति छ त? L छ। यहाँनेरि सबसे तपाईले कमजोर फ्रिक्वेन्सी प्रोवाइड गर्नु भएको छ है। तपाईले कम्ती इनर्जी लाएर यहाँनेरि वेभ क्रिएट गर्नु भएको छ। अब यहाँनेरि एउटा नोडको क्रिएसन भयो। अब यहाँनेरि के छ त? एउटा एन्टिनोड र एउटा एन्टिनोड छ भने चाहिँ यसको डिस्टेन्स λ/4 हुन्छ र यहाँ पनि के हुन्छ? यदि डिस्टेन्स λ/4 हुन्छ। सो
यल भनेको टोटल यल भनेको कति हुने रहेछ त λ/4 प्लस λ/4 इज इक्वल्स टु एल भनेको λ/2 मैले यसलाई λ1 भनेर लेखे λ1/2 हैन यति λ1/2 भएपछि अब के हुन्छ भने यल इज इक्वल्स टु यहाँनेरि λ1/2 आयो अब भेलोसिटी भनेको के हो फ्रिक्वेन्सी 1 इन्टु λ1 हुने भयो सो फ्रिक्वेन्सी 1 भनेको के हुने रहेछ त v/λ1 इज इक्वल्स टु λ1 भनेको कति हुन्छ त यहाँबाट λ1 भनेको 2l हुन्छ सो यहाँ v/2l हुने भयो देयरफोर f1 इज इक्वल्स टु v/2l ले हामीले के दियो त हाम्रो फन्डामेन्टल मोड दियो फन्डामेन्टल मोड भयो यो चाहिँ ठीक छ यहाँ हाम्रो के भयो फन्डामेन्टल मोड भयो र f1 भनेको हाम्रो के हुन्छ त फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ है ठीक छ f1 भनेको के रहेछ त हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी भयो अब क्लोज्ड organ पाइप जस्तै अब हामीले जोडले फुक्न थाल्यौं अब हाई पिचको साउन्डहरु ल्याउन थाल्यौं भने अब हाम्रो के हुन्छ फर्स्ट ओभरटोन क्रिएट हुन्छ हामी फन्डामेन्टल नोड भन्दा माथि गइरहेका छौं फन्डामेन्टल नोड भन्दा माथि जाँदा हामीले के गर्नुपर्ने हुन्छ दुईटा नोडहरुको क्रिएसन गर्नुपर्ने हुन्छ यसरी दुईटा नोडको क्रिएसन गर्दा के हुन्छ त यहाँ हेर्नुस् एकचोटी यहाँ नेरी आयो यसरी अर्को चोटी यसरी यहाँ नेरी यसरी आइपुग्यो त्यसैगरी अर्को चोटी यहाँ नेरी यसरी आइपुग्छ अर्को चोटी यहाँ नेरी यसरी आइपुग्यो है र बाहिर एन्टी नोड क्रिएसन भइरहेछ यहाँ नेरी मेरो दुईटा नोड भयो अब यो एन्टी नोड भयो यहाँ नेरी नोड अब यो यति नोड र एन्टी नोड बीचको डिस्टेन्स यता λ/4 भयो यहाँको डिस्टेन्स दुईटा नोड बीचको डिस्टेन्स त कति हुन्छ λ/2 हुन्छ त्यसैगरी यो एन्टी नोड र यतापटिको सरी यो नोड र यतापटिको एन्टी नोडको डिस्टेन्स कति हुन्छ त λ/4 हुन्छ ठीक छ हामीले कसरी भेट्छौं यो कुरा एउटा वेभ बनाउँछु वेभलाई मैले 4 भागमा डिभाइड गरे एउटा कम्प्लिट वेभ भनेको लैम्डा हुन्छ र प्रत्येक भाग यहाँ नेरी के हुन्छ λ/4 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 यो त नोड हो मेरो यो मेरो एन्टी नोड हो हैन सो नोड र एन्टी नोडको डिस्टेन्स λ/4 दुईटा नोड बीचको डिस्टेन्स λ/4 प्लस λ/4 भनेको λ/2 हुने रहेछ सो यसरी चाहिँ मैले भेटे यसलाई मैले 2 लेख्छु यहाँ नेरी ठीक छ λ2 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 भनेर सो मेरो यो यति लेन्थ यल छ भने यल को भ्यालु कति भयो त λ2/4 प्लस λ2/2 प्लस λ2/4 भयो यसको मतलब यहाँ भ्यालु कति आयो त भन्दा λ2 प्लस 2λ2 प्लस λ2/4 भनेपछि यहाँ नेरी λ2 आयो देयरफोर l इज इक्वल्स टु λ2 भयो यो केसमा अनि यो हाम्रो सेकेन्ड केस हो अब यति भइसकेपछि भेलोसिटी भनेको के हुन्छ फ्रिक्वेन्सी f2 इन्टु λ2 यो भनेको फ्रिक्वेन्सी और f2 भनेको चाहिँ के हुन्छ v/λ2 भयो यहाँ नेरी अब λ2 को भ्यालु कति छ l छ है अब मैले यहाँ नेरी के गरे 2v/2l त लेख्न सके मैले त्यसो भए f2 भनेको के हुने रहेछ 2v/2l हुने रहेछ 2f1 हुने रहेछ देयरफोर f2 भनेको के भयो त 2f1 भयो यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि फर्स्ट ओभरटोन हो ठ्याक्कै फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा एक स्टेप माथि भयो फर्स्ट ओभरटोन भयो सेकेन्ड मोड भयो त्यसैगरी यसलाई चाहिँ सेकेन्ड हार्मोनिक्स भनेर पनि भन्न सकिन्छ है बुझ्नु भयो होला यो कुरा सेकेन्ड हार्मोनिक्स किन भयो त यहाँ अगाडि 2 छ अब यो भनेको फर्स्ट ओभरटोन भयो दुईटा नोड छ अब यसपछि हामीले तीनटा नोडको कन्डिसन हेर्यौं अरे तीनटा नोडको कन्डिसन हेर्यौं भने के हुन्छ त यहाँ नेरी मैले यसरी तीनटा नोडहरु बनाए सो यो तीनटा नोड भनेपछि यहाँ नेरी ओपन इन्ड छ भने यहाँ नोड क्रिएट एन्टी नोड हुन्छ यतापटि आयो यहाँ नोड भयो फेरि यहाँबाट यसरी आएर बाहिर चाहिँ एन्टी नोड हुनुपर्छ त्यसैगरी यो पोइन्टमा के हुन्छ हेर्नु त यहाँ नेरी आयो सरी अनि यहाँ नेरी हाम्रो के बन्यो भन्दा एन्टी नोड यतापटि बन्यो यहाँ हाम्रो बाहिर एन्टी नोड छ यो भनेको तीनटा भनेको हाम्रो के भयो त नोडहरु भयो अब यो तीनटा नोडहरु बनिसकेपछि यिनीहरुको डिस्टेन्स क्याल्कुलेट गर्नु पर्यो सो यदि यहाँको वेभलेन्थ भनेको λ3 छ भने के हुन्छ त यो नोड र एन्टी नोडको बीचको डिस्टेन्स λ3/4 दुईटा नोड बीचको डिस्टेन्स कति हुन्छ त यसलाई यतापटि लेखे मैले दुईटा नोड बीचको डिस्टेन्स भनेको λ/2
फेरि दुईटा नोड बीचको डिस्टेन्स भनेको कति हुन्छ त यहाँनेरि λ/2 हुन्छ λ3/2 है λ3/2 र नोड र एन्टिनोडको बीचको डिस्टेन्स λ3/4 हुन्छ। अब यो सबै भ्यालुहरुलाई जोडौं L इक्वल्स टु के भयो त टोटल हाम्रो पाइपको लेन्थ भनेको त L नै छ L इक्वल्स टु λ3/4 प्लस λ3/2 प्लस λ3/2 प्लस λ3/4 भयो। यसको सम भनेको कति आउँछ भने नि λ3 प्लस 2λ3 प्लस 2λ3 प्लस λ3 आयो यतापट्टि 4 छ यो भनेको 4 6 λ3/4 भनेको 3 λ3/2 आयो। देयरफोर L को भ्यालु कति आयो त 3 λ3/2 आयो और λ3 भनेको कति आयो त 2L/3 भनेर आयो। सो अब भेलोसिटी भनेको के हुन्छ त फ्रिक्वेन्सी 3 इन्टु λ3 हुन्छ। अब फ्रिक्वेन्सी 3 कति हुन्छ हाम्रो F3 V/λ3 इज इक्वल्स टु λ3 भनेको 2L/3 हुन्छ। 3 माथि गयो 3V/ यहाँनेर 2L आयो। अब V/2L भनेको त हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी हो। सो मेरो F3 भनेको कति आयो त 3F1 आयो। F3 ले मलाई के दिन्छ मेरो सेकेन्ड ओभरटोन दियो किनभने यहाँनेर तीनटा ओभरटोन तीनटा नोड बनेको छ भनेपछि मेरो सेकेन्ड ओभरटोन आइपुग्यो। सो यो भनेको के हो त मेरो सेकेन्ड ओभरटोन फर्स्ट ओभरटोन पछि सेकेन्ड ओभरटोन आयो भने यो मेरो कति हुन्छ थर्ड मोड हुन्छ हैन। फर्स्ट मोड भनेको मेरो फन्डामेन्टल फ्रिक्वेन्सी सेकेन्ड मोड भनेको मेरो फर्स्ट ओभरटोन र थर्ड मोड भनेको मेरो सेकेन्ड ओभरटोन हुन्छ। त्यसैगरी यो थर्ड हार्मोनिक्स भयो। अब यहाँनेरि हाम्रो फ्रिक्वेन्सी हेर्दै जाउँ त सुरुमा फन्डामेन्टल फ्रिक्वेन्सी F1 त्यसपछिको फर्स्ट सेकेन्ड मोडमा 2F1 त्यसपछि 3F1। सो अर्को जानुभयो भने तपाईले 4F1 देख्नुहुन्छ त्यसैगरी 5F1 यसरी देख्नुहुन्छ। सो यहाँनेरि के भेट्यौं त हामीले भन्दा हाम्रो फ्रिक्वेन्सी चाहिँ एउटा सबै इन्टिजरहरु अथवा होल नम्बरहरु हुँदै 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 जाने रहेछ। सो यहाँबाट के कन्क्लुजन निकाल्न सक्यो त हेरौं। यहाँको कन्क्लुजनहरु भनेको चाहिँ पहिलो कुरा फ्रिक्वेन्सीज आर के भयो त इंटीग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी हैन। सबै चाहिँ के छ इंटीग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी छ। त्यसैगरी अल हार्मोनिक्स आर प्रेजेन्ट छ हैन सबै हार्मोनिक्स प्रेजेन्ट छ। क्लोज्ड organ पाइपमा के थियो त अड हार्मोनिक्स मात्रै प्रेजेन्ट थियो यहाँनेर सबै हार्मोनिक्स प्रेजेन्ट छ। त्यसैगरी यसको फन्डामेन्टल फ्रिक्वेन्सी अफ ओपन organ पाइप इज ट्वाइस अफ के भयो त क्लोज्ड organ पाइप हैन। क्लोज्ड organ पाइप को ट्वाइस छ। कसरी त भन्दा क्लोज्ड organ पाइप में फ्रिक्वेन्सी भनेको कति थियो त V/4L थियो यतापट्टि के छ V/2L छ। सो ठ्याक्कै यहाँको के छ डबल छ है यति कुरा भयो। अब यसले के गर्छ त रिचर साउन्ड प्रोड्युसेस रिचर साउन्ड। किन रिचर साउन्ड प्रोड्युस गर्छ त यसले किनभने सबै हार्मोनिक्स प्रेजेन्ट छ। तपाईले जे गरे पनि के हुन्छ त तपाईको विभिन्न हार्मोनिक्स प्रेजेन्ट भइसकेपछि तपाईले राम्रो म्युजिकहरु प्रोड्युस गर्न सक्नुहुन्छ। बीचबीचको सबै कुराहरु छ भनेपछि राम्रो म्युजिक प्रोड्युस हुने हो नि। अब अहिलेको जस्तै यहाँनेरि हामीले मोड हेर्यौं त्यसपछि ओभरटोन हेर्यौं र हार्मोनिक्स हेर्यौं। सो फन्डामेन्टल फ्रिक्वेन्सी F1 भनेपछि के भयो त यो फर्स्ट मोड भयो त्यसैगरी ओभरटोन हुँदैन यो फर्स्ट हार्मोनिक्स हुन्छ। F2 अथवा मेरो सेकेन्ड फ्रिक्वेन्सी जुन मैले निकाले दुईटा नोडहरु युज गरेर त्यो भनेको मेरो सेकेन्ड मोड फर्स्ट ओभरटोन सेकेन्ड हार्मोनिक्स किनभने F2 भनेको त 2F1 छ 2 छ भने चाहिँ सेकेन्ड हार्मोनिक्स। F3 भयो भने यो थर्ड मोड भयो सेकेन्ड ओभरटोन भयो र थर्ड हार्मोनिक्स भयो किन भन्दा F3 भनेको 3F1 छ। सो यसरी चाहिँ हामीले लेख्न सक्छौं। सो Fn भयो भने यो के हुन्छ त nth मोड हुन्छ n-1th ओभरटोन हुन्छ र nth हार्मोनिक्स हुन्छ के को कन्डिसनमा जुन कन्डिसनमा पनि यस्तै खालको हुन सक्छ। ओभरटोन र मोडको कन्डिसनहरु चाहिँ मिल्छ हैन र हार्मोनिक्स मात्रै हो तपाईको कुन हार्मोनिक्स आइरहेछ भन्ने कुरामा डिपेन्ड हुने हो। सो के हुने रहेछ त ओपन organ पाइपले चाहिँ धेरै प्रकारको साउन्डहरु प्रोड्युस गर्न सक्ने रहेछ। त्यसैले
योबाट चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले रिच साउन्डहरू प्रोड्युस गर्न सक्नुहुन्छ, राम्रो साउन्डहरू प्रोड्युस गर्न सक्नुहुन्छ। र तपाईँले देख्नुभएको इन्स्ट्रुमेन्टहरू, विभिन्न इन्स्ट्रुमेन्टहरू एकचोटि हेर्नु हैन, त्यसलाई एनालाइज गर्नु, कुनको साउन्ड तपाईँलाई बेस्ट लाग्छ भन्दाखेरि जुन इन्स्ट्रुमेन्टबाट तपाईँले धेरै प्रकारको साउन्डहरू निकाल्न सक्नुहुन्छ त्यसलाई चलाउन जान्नु मेन ठुलो कुरो हो। र जुन चाहिँ तपाईँले मजाले चलाउन सक्नुहुन्छ त्यही हो तपाईँले मास्टरी गर्ने भनेको त्यसमै गर्न सक्नुहुन्छ। सो यहाँनिर हामीले स्टेसनरी वेभ्स इन ओपन organ पाइपहरू कसरी प्रोड्युस हुन्छ र यसको फन्डामेन्टल मोड, फर्स्ट ओभरटोन, सेकेन्ड ओभरटोनदेखि अरू विभिन्न कुराहरू हेरियो, मोडहरू कसरी हेरिन्छ, ओभरटोन कसरी हेरिन्छ, हार्मोनिक्स र केही कन्क्लुजनहरू पनि हामीले डेराइभ गर्यौँ, इम्पोर्टेन्ट कन्क्लुजनहरू। सो यहाँनिर केही क्वेसन भयो अथवा कतै प्रब्लम भयो भने हामीलाई सोध्नु होला। तपाईँलाई अरू केही कुरामा हेल्प चाहिएको छ, जस्तै केही कुरा अझै यो कुरा भइदिए हुन्थ्यो जस्तो लागेको छ भने तपाईँले नेपाल अनलाइन स्कुल हाम्रो फेसबुक ग्रुप छ, त्यो फेसबुक ग्रुपमा गएर तपाईँले आफ्नो क्वेसन्सहरू पनि राख्न सक्नुहुन्छ। भिडियोमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र फर अदर हेल्प 9849595895 मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।